대한민국 진단원! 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 사람들이 비싼 사람 진단원! 진단원! यो आन्दोलनमा यहाँ जुन किसिमको भूमिका निर्वाह गर्नु भयो त्यहाँ बसदेखि यहाँसम्म आउनको निम्ति यहाँलाई व्यक्तिगत तर्फबाट संगठनको तर्फबाट धन्यवाद व्यक्त हामीले हाम्रो राष्ट्रियताका लागि हाम्रो देशका लागि हाम्रो स्वाभिमानका लागि हस्तक्षेपको विरुद्धमा हामी प्रत्येक पटक हामी सडकमा उभिएका छौँ आज पनि उभिएका छौँ हामी हाम्रो नेपालको भूमि हाम्रो हामीले कुनै तब तब विद्यार्थी आन्दोलनले उच्च रूप लिँदै जान्छ जब 2033 सालमा देश सङ्कटमा पर्दाखेरि बिपी कोइरालाले आफूलाई आफूमाथि परेका सात सातवटा मुद्दाहरूलाई पनि छाती राख्दै देश बचाउनको लागि देश सङ्कटबाट बचाउनको लागि इन्डियाले नेपाललाई अतिक्रमण गर्न लाग्यो नेपालले आफ्नो इन्डियामा गाभ्न लाग्यो भन्दै नेपालमा आएर राजासित घाँटी जोडेर देशको सवालमा राजासित घाँटी जोडेर जुन देशलाई जोगाउने त्यो लाग्नुभयो त्यस्तै गर्दै हिजो बिहानदेखि लिएर अहिलेसम्म आउँदाखेरि रिम्पूले माथि जुन कब्जा जमाएको छ कालापानीमाथि जुन कब्जा जमाएको छ विद्यार्थी सङ्घहरूले संयुक्त रूपमा आन्दोलन गरेको छ डाँडा फाल्दादेखि राजा फाल्दादेखि सम्पूर्ण आन्दोलनमा हामी सक्रिय रह्यौँ र आज भारतले यसरी सीमा मिचेर आफ्नो लिपुले र कालापानी आफ्नो नक्सामा पार गर्दाखेरि हामी विद्यार्थी चुप लागेर बस्न सक्ने अवस्था हुँदैन र यस यो कारणले गर्दाखेरि आज हामी अर्घाखाँची जिल्लामा पनि विद्यार्थी आन्दोलन मार्फत यो भारतलाई हामी सचेत गराउन चाहन्छौँ नेपाल सरकारले पनि दबाब दिन चाहन्छौँ छिटोभन्दा छिटो कुटनीतिक छलफल मार्फत यो समस्या समाधान गर्नको निम्ति भीमसिंह थापा र बलभद्र कुँवरले एउटा खुकुरी र भाडामा लडेर जितेको देश हो यो यो त्यो स्वाभिमानमा बाँचेका देश हामी नागरिक हौ हाम्रो स्वाभिमान त्यति माथि छ एउटा ब्रिटिसले आक्रमण गर्दाखेरि एउटा खुकुरी उनीहरूका आधुनिक हतियारमा आधुनिक हतियारसँग लड्दाखेरि भिड्दाखेरि सामान्य खुडा खुकुरी र भालाबाट जितेको देश हो यतिकै त्यो भारतीय विस्तारवादलाई त्यो हाम्रो देश उनको देशमा काट्न र अझ विस्तार गर्न हामीहरूले दिने छैनौँ नेपालीहरू जुनसुकै देशमा पनि वीरताका साथ काम गर्ने चाहे विश्वको अधिराज्यमा हेर्नुहोस् नेपाली वीरहरू जवानहरू युवतीहरू जुन ठाउँमा पनि जहाँ अप्ठ्यारो परेको हुन्छ जहाँ जोखिम हुन्छ त्यहाँ मात्र नेपालीको खोजिने गरेको छ भारतको राजनीतिक नक्सामा जुन नेपालको लिपुलेख कालापानी र लिम्पुवा धुरालाई जसरी आफ्नो राजनीतिक नक्सामा समावेश गरेको छ यो एउटा चाहिँ नि जुन एउटा राष्ट्रप्रति अथवा छिमेकी मुलुकप्रति गरिएको यो ठाडो हेपा प्रवृत्ति हो र यो जुन हेपा प्रवृत्ति अहिले मात्रै नभएर यो पहिलेदेखि नै गर्दै आइरहेको थियो र नेपाल सरकारले यसबारेमा विशेष चासो नदेखाएका कारण र यो नेपाल सरकारको एउटा बालापनको जस्तो व्यवहारका कारण आज चाहिँ भारतले नेपाली भूभाग आफ्नो क्षेत्रमा गाभेको हो भन्ने कुनै पनि राष्ट्रले एक मुठी माटो समेत उठाउन नोक्ने प्रण गर्छ।